तपाई हामीले देखेका वा भेटेका कतिपय कम उमेरकै मानिसलाई पनि मुटु रोगले सताएको पाउँछौ। मुटु रोग बाहेक उच्च रक्तचाप, मधुमेह, हाड जोड्ने जस्ता नसर्ने रोग लागेकाहरू समाजमा धेरै भेटिन्छन्। स्वास्थ्य मन्त्रालय र स्वास्थ्य अनुसन्धान परिषदले गरेको एक अध्ययनले नेपालमा 71% मृत्युको कारण नसर्ने रोगलाई देखाएको छ। यस्ता रोग कसरी लाग्छ भन्ने जानकारी आम नागरिकलाई हुँदै नभएको भने होइन। नियमित व्यायाम गरेमा नसर्ने रोग लाग्नबाट धेरै हदसम्म बच्न सकिन्छ। तर अल्छी गर्ने बानीले नसर्ने रोगको शिकार धेरै मानिस भइदा पनि सावधानी अप्नाएको पाइँदैन। बिहान तपाईँ 1 घन्टा, आधा घन्टा, 45 मिनट जति सक्नुहुन्छ त्यति हिँड्नु भनेको एकदमै फाइदाजनक हुन्छ। यसले एक त तपाईँको दिनभरिलाई फ्रेस हुन्छ, एक किसिमको ऊर्जा प्रदान गर्छ। बिहानै हिँड्नुभयो भने शरीरमा लचकता आउने यी फाइदाहरू छन्। त्यो बाहेक अरू अब हार्ट हेल्थकोलाई पनि राम्रो हुन्छ भनेर डक्टरहरूले रेकमेन्ड गर्नुहुन्छ। मेरो हिसाबले चाहिँ म अब 1 घन्टा 1.5 घन्टा हिँड्छु म बिहानमा। हिँड्दाखेरि मलाई त्यसै आनन्द आउँछ, यहाँ आउँदा फ्रेस भइन्छ, यिनी रुख बोट बिरुवाहरू देखिन्छ। घरमा गयो एकछिन आनन्द लाग्छ, बस्दाखेरि आनन्द लाग्छ, पानी सानी पियो उर्यो दिनभरिलाई त्यसै आनन्द जस्तो लाग्छ। दिनभर बसेर काम गर्ने व्यक्तिले त अनिवार्य व्यायाम गर्नै पर्छ। विश्व स्वास्थ्य संगठनका अनुसार 18 देखि 64 वर्ष उमेर समूहका व्यक्तिले प्रत्येक साता 150 मिनटसम्म शारीरिक कसरत गर्नुपर्छ। ब्रिटिस हार्ट फाउन्डेसनले गरेको एक अध्ययनले बेलायतमा 2 करोडभन्दा बढी व्यायाम नगर्नेहरूलाई मुटु सम्बन्धी समस्या छ। नेपालमा पनि धेरै व्यक्तिले शारीरिक व्यायाम गरेको पाइँदैन। 10 देखि 15% मानिसले मात्र व्यायाम गर्ने गरेका छन्। शारीरिक कसरत नगर्ने धेरैमा मुटु रोग, उच्च रक्तचाप, मधुमेह, हाड जोड्नी जस्ता नसर्ने रोगको शिकार बन्दै गएका छन्। एक्सर्साइज नगर्ने मान्छेको तुलनामा एक्सर्साइज गर्ने मान्छेहरूको आयु बढी देखिएको छ। कम्तीमा यो 16% जस्तो यो उनीहरूको आयु बढ्ने देखेको छ रिसर्चहरूमा। एक्सर्साइजको फाइदाहरू थुप्रै छ, अब जस्तो हाम्रो शारीरिक सुगठनदेखि लिएर हाम्रो मुटुको फङ्सन, फोक्सोको फङ्सन, मांसपेसीको फङ्सन, हड्डीहरूमा बलियो हुनेदेखि लिएर तपाईँको मोटोपन घटाउने, प्रेसर कन्ट्रोल गर्ने, सुगर कन्ट्रोल गर्ने, कोलेस्ट्रोल कन्ट्रोल गर्ने, युरिक एसिड कन्ट्रोल गर्ने, या त मेटाबोलिक जुन कुराहरू छ जिउमा चलिरहने तिनीहरूलाई पनि फाइदा हुन्छ। नसर्ने रोग लाग्नबाट बच्न कुनै ठुलो प्रयास गर्नु पर्दैन। नियमित रूपमा सामान्य व्यायाम गर्दा नै स्वस्थ हुन सकिन्छ भने किन पन्छिने? अहिले सर्ने भन्दा पनि नसर्ने रोगको प्रकोप बढ्दै गएको देखिन्छ। यस्तो अवस्थामा बच्चादेखि वृद्धसम्मले दैनिकी व्यायाम अथवा कसरत गर्न जरुरी देखिन्छ। रोग लागिसकेपछि भन्दा पनि रोग लाग्नु अगावै यो बानी बसाल्न सके हामी निरोगी बन्न सक्छौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अश्विनी सिटौला, काठमाडौँ।